Sarvapratham hitajani fumang purumiyam bhamimang sadanyamma sikum siyang sev sinyamamang naming vicharongde ratin musaka president executive fellow pani naming vicharongde mero naam sarala hangmalimbu matrik shikshaka bata boliyeko ra aaj mero provision ko bolireko cha ki auni bhavishyama hami yama dharma lai aghi badhaunko lagi ke ke garna jaruri cha yasko vishayama सर्वप्रथम त लाग्यो मलाई एकता नै बल हो एकता छ भने जे कुरा पनि गर्न सकिन्छ हामी सिनिम शमशा सेवा रूपा भित्र हामी एकता चाहिँ हुनु छ जरुरत छ है र रीतिरिवाज सही भएर जानुपर्छ रीतिरिवाज जति सक्दो सही पालन गरेर ल्यायो भने सधैँभरि राम्रो भएर जानेछ अघि राम्रो भएर जान्छ भनेर चाहिँ ठुलो विश्वास छ र जस्तो सक्दो परिस्थितिमा पनि हामी मागलाई कहिले नै छोड्ने मागलाई सधैँभरि प्रेम गर्ने जो जसले मागलाई बुझेको छ जसले आफ्नै आत्माले बुझेको छ उसले कहिले पनि धर्मको त्याग गर्दैन त्यही कारण चाहिँ धर्म कहिले नत्याग्ने र भौतिकभन्दा आध्यात्मिक ज्ञानलाई धेरै महत्त्व र है यो दिने महत्त्व दिने भौतिक के हो आध्यात्मिक के हो उसको ज्ञानलाई बुझ्ने धर्म ज्ञान नहुने ठाउँमा धर्मको प्रचार गर्ने धर्म ज्ञान नहुने व्यक्तिहरूलाई राम्रो राम्रो धर्मको ज्ञान दिलाउन सक्नुपर्ने है र सिङ्गिम कठोर हुनुपर्ने सिङ्गिम जति कठोर रह्यो भने उहाँको आउने भक्तजनहरू पनि उति नै राम्रो भएर जान्छ र सक्दो सिङ्गिम कठोर र असल भयो भने सधैँभरि यो धर्म अघि बढेर जान्छ अनि शत्रुलाई पनि एउटा साथी बनेर लानुपर्ने हाम्रो जीवनमा कति है एउटा काम गरिलाँदाखेरि कति राम्रो काम गरिलाँदाखेरि अवश्य शत्रु त आउँछै आउँछ तर त्यो शत्रुलाई पनि हात थमाएर अघि बढाउने उनीहरूलाई पनि एउटा साथ दिएर साथीको रूपमा हेरेर अघि लाने र विश्वास सबैभन्दा ठुलो हो विश्वास नै छैन भने केही पनि हुने छैन त्यही कारण चाहिँ धर्म निम्ति चाहिँ विश्वास जोड हुनु पर्यो माङले नै भन्नुभएको छ नसान लम्बा साम्योलन साम्यो लम्बा मिम लन मिम लम्बा थक्लुम सङ्घको सिङ्गि टाढो यसमै बुझिहाल्नुपर्छ कि विश्वास छ भने मात्रै धर्म निस्किन्छ या धर्मको है पालन भएर जान्छ त्यही कारण चाहिँ हामी विश्वास चाहिँ सबैभन्दा ठुलो मान्नु पर्यो र अरूलाई माफी दिनु सक्नु पर्यो र माफी पनि हेर है आउने उयसको लागि नै हो अब धर्म कसरी बढाउनु पर्ने हामीले माफीले नै दिएन भने हामी त्यसमै अड्किन्छौँ त्यही कारण चाहिँ अरूलाई हामी माफी दिएर दिन सक्नु पर्यो जति नै हामी उनीहरूले गल्ती गरेको छ भने उनीहरूले माफी दिएर अघि बढ्नु पर्यो है र समयको कहिले खेरो नफाल्नु पर्यो समय साथसाथ हिँड्नु पर्यो समयको हेर है असल समय सँगै हिँड्नु पर्यो समयको हामीले उल्लङ्घन गर्यो भने हामी कहिले पनि अघि बढेर जाने छैन र राम्रो सोच हुनु पर्यो सुधार हुनु पर्यो नराम्रो सोचलाई जति सक्दो टाढा गरी राम्रो सोचलाई माथि अघि बढ्नु पर्यो अहिले जति नै मान्छेहरू है उनीहरूको सोचेको पुगेको किन कारण हो भने उनीहरूले सोचलाई राम्रो सोच लाई सुधार दियो उनीहरूले सधैँभरि राम्रो सोच लियो कि म अघि बढ्छु म असल हुन्छु भनेर जब हामी पनि हाम्रो धर्मको लागि राम्रो सोच ज्ञान छ भने मात्रै हामी अघि बढेर जानेछ हाम्रो वेशभूषा रीतिरिवाज योलाई सही गरेर जाने सही लगेर जाने है त्यो धर्म भने के हो वेशभूषा भने के हो रीतिरिवाज भने के हो यसलाई छुटाउन सक्नुपर्छ हामीले र आउने नानीहरूलाई जति सक्दो धर्मको ज्ञान दिनु पर्यो नानीहरूलाई सानैदेखि धर्मको ज्ञान दियो भने मात्रै उनीहरू ठुलो हुन्जेलसम्म धर्मको पालन गरेर जानेछ र त्यो लाग्यो है धर्म नै एउटा सत्य हो धर्म नै एउटा प्रेम हो धर्म नै एउटा इमान हो भनेर बुझाउन सक्नु पर्यो हामी धर्मले कहिले हिंसा अहिंसा पाप है एउटा काटमार मर के लिँदैन धर्मले त्यही कारण धर्मले चाहिँ सधैँ एउटा पवित्र एउटा सत्य एउटा प्रेम इमान मात्रै लिएर जानेछ त्यही कारण धर्मको ज्ञान चाहिँ हामी धर्म धर्म भनेर
बोल्नु मात्र हुँदैन तर धर्मको गहिरोमा डुबेर जानुपर्छ तबै मात्र हामी आफै आफैले बुझेर जान्छ अन्त मात्र हाम्रो यो युमा धर्म सुध्रेर जान्छ या अघि बढेर जान्छ यति भन्दै मेरो वचनलाई यही राख्न चाहन्छु केरेके यवंसिमी